देवी प्रपन्नारतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरीपायि विश्वं त्वमीश्वरी देवी चराचरस्य जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वास्वदा नमस्तुते। त्वमेव माता च पिता त्वमेव बन्धो च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देवदेव। हर हर महादेव शम्भो आत्मा विश्वनाथ वन्दे। आत्मा मुक्तिनाथ वन्दे वन्दे गौरी शंकर नारायणी हर हर गंगे वन्दे गौरी शंकर नारायणी हर हर गंगे। आज 2080 कार्तिक को 5 गते आइतबार अहिले बिहानको 5 बजिरहेको छ र हामीले एउटा गोर्खा राज्य नेपालको हितका लागि जुन वैदिक विज्ञानको अनुसन्धान र खोजहरूका साथमा अगाडि बढिरहेका छौं। हामीलाई के विश्वास छ भने कि प्रकृति दैवी सिद्धि र शक्तिहरू हामीले प्रयास गर्यौं भने त्यहाँबाट हाम्रा पूर्वज आत्रीय ऋषिहरूले जसरी वैदिक इतिहासहरूमा ती उपदेश र शिक्षा मतहरू हामीलाई दिइरहेका छन्, हामीले तिनीका सन्तति हुने नाताले प्रेरणा लिएर हामीले हाम्रा पूर्वजहरूलाई स्मरण गर्दै हामी त्यो वैदिक विज्ञानद्वारा प्राप्त गर्न योग्य जुन दैवी सिद्धि र शक्तिहरू छन् त्यसलाई प्राप्त गर्ने नै छौं। त्यसका लागि हामीले 2078 बाट शुभारम्भ गरिएको वैदिक विज्ञानको अनुसन्धान खोज 2080 मा आएर एउटा प्रकृतिको दैवी शक्तिहरूको विषयमा अनुभव गर्ने प्रसंगमा यसपटक नेपालको पूर्व ताप्लेजुङमा अवस्थित पार्थिभरा माताको दर्शन गर्नका निमित्त पुगियो र हामी त्यो दिन जुन मसान्तको दिन पनि थियो 2080 असोज 30 गते मंगलबार त्यहाँ रातमा त्यही नै रहियो र 2080 को कार्तिक 1 गते बुधबार पार्थिभरा माताका आशीर्वाद र ती वरदानहरूका साथमा जुन प्रकारको अनुभव गरियो त्यो भूमि एउटा दैवी ऊर्जा भएको भूमि हो र त्यहाँ हामी पुग्यौं भने एउटा दैवी ऊर्जाको अनुभव गर्न सक्छौं र त्यहाँ दैवी ऊर्जाको चार्ज हुन्छ भन्ने विषयलाई हाम्रो विज्ञानले अनुभव गरेको छ र वैदिक विज्ञानसँग प्राचीन वैदिक शास्त्रहरू छन् र त्यहाँ जुन प्रकारका शिक्षा र उपदेशहरू छन् र त्यहाँ हाम्रा पूर्वजहरूले जुन प्रकारका
सिद्धि र शक्तिहरूको आफ्नै मत र मतान्तर विचारहरू पनि हामीले पाइरहेका छौँ। हामी ऋग्वेदको 5औं मण्डल जुन आत्रीहरूको मण्डल हो, त्यस मण्डलबाट हामीले के शिक्षा पाएका छौँ भने कि हामीले निरन्तर जुन प्रकृतिको स्तुति गर्यौं भने प्रकृतिमा रहेको जुन दिव्य प्रकृतिको शक्ति छ, दैवी शक्ति छ, त्यसलाई अवश्यमेव जीवनमा चार्जको रूपमा एउटा सिद्धि शक्तिहरूको विषयमा अनुभव गर्न सक्नेछौँ। त्यहाँ हामीलाई यस्तो प्रकारको शिक्षा दिएको छ कि पृथ्वी मातालाई स्तुति गर, पुकार गर, जल, अग्नि, वायु, आकाश, चन्द्र, सूर्य, प्राण, खाद्यान्नहरू र ती समस्त जीव जगतहरूको विषयमा स्तुति गर्ने गर, जसबाट प्रकृति प्रसन्न हुनेछ। र जहाँ प्रकृति प्रसन्न हुन्छ त्यहाँ प्रकृतिको दैवी सिद्धिहरूको विषयमा अनुभव पनि हुन्छ र त्यो जीवनमा चार्ज पनि हुन्छ। किनकि जुन जीवनलाई आज हामी देखिरहेका छौँ यो पार्थिव शरीर हो र जहाँ हामी पुग्यौं त्यो पाथिभरा माता मन्दिरको जुन परिसरबाट हामीलाई के शिक्षा मिल्यो भने त्यहाँ केही अपभ्रंश स्वरूपले पाथिभरा भएको रहेछ। वास्तवमा त्यो पार्थिव शरीरको आधार भन्ने शब्दबाट त्यो पाथिभरा शब्द आएको हुनुपर्छ भन्ने जस्तो मूल विचारकोशहरू हामीलाई त्यस्तो लागिरहेको छ। यथार्थ कि त्यहाँ पार्थिव शरीरसँग जुन रहेको चेतन सत्ता छ, जीवको जुन जैविक सत्ता छ र जुन प्राण छ र त्यहाँ एउटा चेतन सत्ता आत्माको विषयमा हामीले ईश्वरलाई खोज्यौं र ईश्वरलाई आँखाले देख्न खोज्दा हामीले निकै नै धोका पनि पायौं र निकै उल्झ्यौं पनि। एउटा काली गण्डकीको काखमा खेल्ने र बुढी गण्डकीको हात समाएर अग्निलाई साक्षी राखेर देवालय र तीर्थहरू संकल्प गरिएका नाताले जुन प्रकारले नेपाली हिन्दू समाजलाई निकै नजिकबाट निहाल्न, अनुभव गर्न र यो राष्ट्रको हितका लागि नेपाली हिन्दू समाजलाई शोधन गर्नै पर्छ भन्ने सिद्धान्त र एउटा यो राष्ट्रको हितका लागि हामीले सांस्कृतिक क्रान्तिको अभियानका साथ नगएसम्म यहाँको राष्ट्रिय जुन परिस्थिति छ, बहुदलीय राज्य शासनको जुन दलीय भागभण्डाको व्यथितिको राजनीतिले यो राष्ट्रलाई अत्यन्तै संकटतर्फ धकेलिरहेको छ। जनताहरूले यो विषयमा राम्ररी बुझ्नुपर्ने आवश्यकता भइसकेको छ। जबसम्म हामीले यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासनलाई मिल्काउने छैनौं र जबसम्म हामीले यो राष्ट्रलाई एउटा नेपाली दर्शन, भूगोल र हाम्रो जीवन, धर्म, संस्कृति र संस्कारहरूको आधारमा उभिएको मतलाई हामीले जनसमाजमा पुर्याएर त्यसको जुन प्रभाव हो, बल हो, त्यसद्वारा यो राष्ट्रलाई एउटा दिगो सुशासनको राज्य शासन दिनुपर्ने आवश्यकताको पनि महसुस गरिरहेका छौं। अवश्यमेव हामीले ती दैवी सिद्धि र शक्तिहरू जुन प्रकृतिका दैवी शक्तिहरू छन् तिनीहरूलाई अनुभव गरिरहेका छौं र ती हामीले हाम्रो साधनाद्वारा एउटा त्यस्तो वैदिक जनचेतनाको बाटोबाट हामी सडकमा गएर होइन, जनताहरूलाई उल्झाएर होइन, हामीले देवताहरूलाई पुकार गर्नेछौं र एउटा प्रकृतिको दैवी प्रकोपका साथमा हामी उभिन आउनुपर्ने हुन्छ। त्यति बेला जुन नास्तिक बुद्धिहरू अर्थात् आफ्नो जीवनलाई देख्दा देख्दै पनि ईश्वर छैन भन्नेहरू र आफ्नो जीवनको विकास क्रमलाई देख्दा र त्यो माता तत्त्वको गर्भबाट अंकुर हुँदै धरतीको काखमा आएर
जुन मानव जीवनको विकासलाई देख्दै त्यसको विनाशलाई अनुभव गर्दा गर्दै पनि जसले सत्यलाई बुझ्न सकेको छैन, धर्मलाई बुझ्न सकेको छैन र जीवनको अन्तिम सत्यता मृत्यु नै हो, यो राम्रैसँग जसले जसले बुझेका छैनन् उनीहरूले यो राष्ट्रलाई कता कसरी लैजाने भन्ने विषयमा बुझ्न निकै नै कठिन हुन्छ। पैसा सबै थोक होइन। बहुदलीय राजनीतिले जुन प्रकारले आर्थिक विकासको नाराहरू त ल्यायो, तर उसले विदेशीको हस्तक्षेपका अगाडि घोडा टेकेर एउटा व्यथितिको बहुदलीय राजनीतिको दलीय भाग बन्नमा उल्झिएर यो राष्ट्रलाई निकै सङ्कटतर्फ धकेलिरहेको छ। हाम्रो विषय होइन, त्यसो होइन। हामीले यो राष्ट्रलाई संरक्षण गर्नका निमित्त हाम्रा प्राचीन वैदिक शास्त्रहरूका अनुसार राष्ट्रमातालाई स्तुति गर्नुपर्ने हुन्छ र ती राष्ट्रदेवीले हामीलाई साथ दिनु भने अवश्यमेव हाम्रा वैदिक मन्त्रहरूका स्तुतिहरूबाट जुन प्रकृतिको दैवी सिद्धि र शक्तिहरू छन् तिनीहरूलाई देखाउनु आवश्यक पनि परिरहेको छ। त्यसैले हाम्रो वैदिक विज्ञानको अनुसन्धानले एउटा कठोर बाटो के समाएको छ भने कि जो यो राष्ट्रको हितमा छैनन् र जसले यो राष्ट्रलाई घात गरेर निर्णयहरू गर्ने गर्छन् उनीहरूलाई हामीले हाम्रो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल त्यहाँ दैवी सिद्धि र शक्तिहरू छन् भन्ने विषयलाई परिचय दिनु पनि परिरहेको छ। त्यसै क्रममा हामीले सुनिरहेका थियौं कि पूर्वी नेपालको पहाडी हिमाली भाग त्यो ताप्लेजुङको पाथिभरा माता मन्दिर त्यहाँ पुग्यो। त्यहाँको वस्तुस्थितिहरूलाई अवलोकन गरियो र त्यो धरती एउटा दैवी ऊर्जा भएको धरती हो। तर हाम्रो हिन्दू धर्म संस्कृतिहरूमा जुन प्रकारको विकृति र विसङ्गति अन्धविश्वासका विचारहरू जाङ्गिएका छन् त्यसले यो राष्ट्रलाई अत्यन्तै विवादतर्फ लैरहेको छ र जुन प्रकारले हामीले विज्ञानको बाटोलाई नसमाएर अन्धविश्वासका ती विचारहरू र जुन प्रकारको धार्मिक व्यापारहरूलाई नै हामीले झङ्ग्याइरहेका छौं त्यसले अवश्यमेव हाम्रो संस्कृति नष्ट हुनेछ, हाम्रो संस्कारहरू नष्ट हुनेछन् र हामीले हाम्रो प्राचीन वैदिक सनातन धर्मका मूल्य र मान्यताहरूलाई भुल्नेछौँ। र जुन प्रकारले आज शिक्षा र अनुशासनले हामीलाई पैसा नै सबै थोक हो भनेर हामी विदेशीहरूका गोठाला हुनका निमित्त बडो प्रसन्न भइरहेका छौँ। हामीसँग राष्ट्रभक्तिको भाव र भावनाहरू जाग्न पाएन। त्यसको मूल कारण हो हामी कहाँ शिक्षाको अभाव छ, हामी कहाँ अनुशासनको अभाव छ, हामी कहाँ पारिवारिक जुन जीवनको जुन वास्तविक हुनुपर्ने एकताको विचारहरूको पनि अभाव छ। हामी अध्ययन गरिरहेका छौँ। यहाँ हामी शब्द भन्नाले आत्रेय, ऋषिकुमार, परमहंस, भिक्षुतीर्थ भनेर बुझ्नुहोला र एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर जो जीवन जिउन नै कठिनको परिस्थितिहरू थियो, काली लाग्दा परिस्थितिहरूमा पनि धर्म र सत्यसँग बल छ। जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। किनकि मैले त्यो जीवनलाई देखेको छु जहाँ एउटा एक्लो मागन्ते भिखारी लावारिस रूपमा कुनै प्रतीक्षालयमा उसले आफ्नो भौतिक शरीरलाई मिल्काएको छ, अर्थात् उसको शरीरबाट प्राण, मन, बुद्धि, अहंकार ती 10 इन्द्रियहरू र तिनका विषय ज्ञान र कर्महरू त्यहाँ छैनन्। त्यसैले त्यो भौतिक शरीर मृत छ र त्यो एक्लो मागन्ते भिखारी हुनाले लावारिस पनि छ। जनसमाजले उसको भौतिक शरीरलाई एउटा पुरानो थोत्रो बोरामा राखेर जुन राष्ट्रको राष्ट्रिय सुरक्षा कर्मीहरू र जनसमाजका द्वारा
त्यसलाई जब माटोमा पुरिन्छ त्यति बेला मैले आफूलाई सपना जस्तै फेरि जागेर बुझ्छु कि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ। यी घर महल सम्पत्तिहरू जे जति पनि हामीले बटुलेका छौं यी सबै त्यो भौतिक शरीरको साथमा छन् र हामीले हाम्रो सामान्य भाषामा जन्मदा खाली हात आयौं र मर्दा पनि खाली हात जान्छौं भनेर भन्छौं भने तपाईले इमेलबाट पठाइने जे जति पनि डकुमेन्ट छन् ती डकुमेन्टहरूलाई जो इमेलको जो विज्ञान सिद्धान्त मत छ त्यहाँ पुगेर उभिएर तपाई जन्मने बेलामा पनि जीवका साथमा समस्त आवश्यक पर्ने ती कागजातहरू अर्थात डकुमेन्टहरू अर्थात तपाईको समस्त जीवन के कस्तो कसरी बित्नु छ त्यो सबै वातावरणहरू त्यहाँ हुने गर्दछन्। किन आज हामी इमेलको जगतमा हुनाले हामीलाई जीवको विषयमा बुझ्न सजिलो भइरहेको छ, हामीलाई भौतिक शरीरको विषयमा बुझ्न सजिलो भइरहेको छ, चेतन आत्माको विषयमा बुझ्न सजिलो भइरहेको छ। मात्र तपाईले आफ्नो बुद्धिलाई शोधन गरिदिनुहोस् र आफ्नो मन बुद्धि अहंकार ती 10 इन्द्रियहरू तिनका ज्ञान र कर्म विषयमा र भौतिक शरीरको विषयमा एकपटक माता तत्त्वको गर्भमा गएर त्यो मासिक रज जुन डिम्ब अण्ड हो त्यहाँ एउटा पुरुषको बीज रस र त्यो प्रजनन प्रणाली र त्यो प्रजनन प्रणालीको जुन विज्ञान छ त्यो मानव जातिलाई सिर्जना गर्ने प्रकृतिको दैविक कला विज्ञान छ। त्यहाँ गएर आफूलाई देख्ने गर्नुहोस्। हामी भूल कहाँ गर्दैछौँ भने कि हामी आफूसँग सत्य छ, हामी आफूसँग धर्म र चेतन सत्ताको विषयमा पुरा अनुभव छ। धर्म भनेकै गुण हो, जुन प्रकृतिको गुण छ त्यही नै सनातन धर्म हो र जुन चेतन सत्ता छ त्यही नै वेद हो र त्यो आत्मा पनि हो र त्यही ईश्वर पनि हो। तपाई यस विषयमा अनुभव गर्नका निमित्त त मलाई लाग्छ कि एउटा एक्लो जीवन हुन अत्यन्त आवश्यक रहेछ, जसले परिवारको जुन वातावरणमा बसेको छ, जसले पुस्तकहरू पढेर पण्डित भएका, जे पण्डितका कथाहरूद्वारा धार्मिक व्यापारहरू गरेर जुन मनोरञ्जनको बाटोहरूबाट हाम्रो धर्म समाजलाई डोर्याइरहेको छ, उनीहरूद्वारा मलाई लाग्छ कि उनीहरू सत्यलाई अनुभव गर्न सक्दैन र अनुभव नै वास्तवमा ज्ञान हो। ज्ञानका लागि कुनै ती डिग्रीहरूको आवश्यकता छैन, ज्ञानका लागि त्यो अनुभवकै आवश्यकता पर्ने गर्दछ र विज्ञानका लागि विधि र प्रविधिको आवश्यकता पर्ने गर्दछ। हाम्रो वैदिक सनातन धर्ममा विधि भनेको मनलाई सर्वप्रथम निरोध गर्ने अर्थात मनलाई थिर गर्ने साधनाहरू गर्ने र त्यसै मनद्वारा बुद्धिको विषयमा र बुद्धिका गुण धर्महरूका पछाडि जाने र त्यो बुद्धिले नै त्यो चेतन सत्ता आत्मालाई अनुभव गर्ने हुनाले हामी बुद्धिको खेलाडी बन्नका निमित्त जाने गरौँ। बुद्धिले नै आज विश्व मानव जाति भौतिक आविष्कारको जुन पराकाष्ठतर्फ गइरहेको छ, बुद्धिले नै हाम्रा ऋषि महर्षिहरूले तपोमय जीवनबाट हामीलाई प्राचीन वैदिक शास्त्रहरू दिएका छन्। त्यसैले बुद्धिको आश्रय लिने गर्नुहोस्। मनलाई तपाईका इन्द्रियहरूका पछाडि जान नदिनुहोस्, किनकि इन्द्रियको गुण धर्म उनीहरू विषयलाई संग्रह गर्नु र त्यसैबाट आफूलाई परिचालित गर्ने हुनाले हामीले कति बेला आफ्नो अगाडि राखेको खाना आहारहरूलाई विचार गरौँ। कति बेला हामीले त्यो मलमूत्र त्याग्दै गर्दा हाम्रा शरीरमा रहेका ती अङ्गहरूका कार्यहरूलाई बुझ्ने गरौँ। कति बेला हामीले आँखा र हातको सम्बन्ध एउटा ज्ञान र एउटा कर्म,
आँखा र हातमा कस्तो गजबको सम्बन्ध छ कि त्यो आँखाले देख्छ, हातले त्यो चिजहरू टिप्ने गर्छ। हातले कति कति बेला गल्ती गर्छ, त्यो आँखाबाट आँसु बग्छ अनि ती आँसुहरूलाई फेरि त्यही गल्ती गर्ने हात गएर आँसुहरू पुछ्छ, चित्त बुझाउँछ, आफूले गरेको भुललाई स्वीकार्छ अनि उसले फेरि जीवनमा एउटा अनुभव गर्छ। हामी शब्दहरू बोलिरहेका छौँ, यी शब्दहरू पनि हामीलाई ईश्वरको विषयमा अनुभव गराइरहेका छन्। शब्द कानले सुनिरहेको छ। ईश्वर कोही देख्न खोज्दैन हुनुहुन्छ भने तपाईँ ईश्वरलाई देख्नका निमित्त मन बुद्धिका साथमा जानुहोस् र तपाईँका सबै इन्द्रियहरूलाई निरोध गर्नुहोस्, अर्थात् बन्द गराइदिनुहोस्। तपाईँ आँखालाई बन्द गराइदिनु भयो भने तपाईँको दृश्यमय जगत बन्द हुन्छ। तपाईँ कानलाई बन्द गराइदिनु भयो भने तपाईँको शब्दमय जगत बन्द हुन्छ। तपाईँको जिब्रो रसेन्द्रियलाई तपाईँले विषयहरू दिनु भएन भने उसले स्वादहरू पाउन सक्दैन। त्यस्तै गन्धका लागि नाक र त्यस्तै सर्वव्यापी रूपमा रहेको त्वचा, शरीरका छालाहरू, ती सबैको विषयमा तपाईँले अनुभव गर्नुहोस्। तपाईँलाई कुनै शास्त्रहरू पढ्नु आवश्यक छैन। तपाईँले सत्यलाई अनुभव गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो जीवनलाई सोच्नुहोस्, त्यो माता तत्त्वको गर्भमा के थियो, त्यो अन्नमय शरीर, यो भौतिक शरीरको विकास क्रमलाई विचार गर्नुहोस् अनि आफ्नो मन बुद्धि अहङ्कार, ती 10 इन्द्रियहरू, तिनका ज्ञान र कर्म विषयहरू, यिनका विषयमा विचार गर्ने गर्नुहोस्। तपाईँ शास्त्रहरूतर्फ गएर नउल्झिनुहोस्, किनकि ती शास्त्रहरू हाम्रा पूर्वजहरूले अनुभव गरेका मतका विचारहरू हुन् र हामीलाई शिक्षाका लागि उपदेश गरिएका विचारहरू हुन्। तपाईँ उनीहरूको मतलाई कुन कालखण्डमा, कुन परिस्थितिमा उनीहरूले आफ्नो विचारहरू दिएका थिए, यदि त्यसलाई राम्रोसँग बुझ्न सक्नुभयो भने समकाल परिस्थितिमा तपाईँले त्यसबाट शिक्षा पनि पाउन सक्नुहुनेछ र तपाईँलाई एउटा मार्गदर्शनको, जुन वैदिक विज्ञानको अनुसन्धान खोज गर्नका निमित्त आवश्यक पर्ने विषय वस्तुहरू पनि पाउन सक्नुहुनेछ। यी आवाजहरू अहिले म गोदावरी क्षेत्रबाट दिइरहेको छु र अहिले मैले हाम्रो नेपालका जे जति पनि शक्ति स्थलहरू छन्, ती स्थलहरूमा कति कति बेला मेरो त्यो 1,00,000 श्लोकको अनुष्टुप छ काव्य यात्रालाई सफलता दिनका निमित्त यात्राहरूको आवश्यकताको महसुस गर्ने गर्छु। किनकि यो राष्ट्रको जनसमाज कता गएको छ, हाम्रो हिन्दू समाजले कस्तो प्रकारको आस्था र निष्ठाहरू राखिरहेको छ, यो राष्ट्र कुन परिस्थितिमा उभिन पुगेको छ र हामी सबै विषयहरूलाई बुझ्नका निमित्त हाम्रा यी सिद्ध शक्ति पीठहरूमा केवल विचारका लागि पुगिने गरिन्छ र हामी आफ्नो शिक्षाका लागि उनीहरूबाट व्यक्त भएका कुनै प्रयास नगरिएका तर मानिसहरू स्वाभाविक रूपले बोलिरहेका छन् र आफूले त्यहाँबाट शब्दहरूलाई बटुल्दै फेरि काव्य यात्रामा जानुपर्ने हुन्छ। किनकि काव्यलाई एउटा राष्ट्रको हितका निमित्त सुम्पनु छ, तर त्यो 1,00,000 श्लोकको अनुष्टुप छन्दको काव्य पुर्याउनका निमित्त मलाई दैवी सिद्धि र शक्तिहरूको आवश्यकता पर्ने हुनाले नै एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेको नाताले र त्यो नोकरी चाकरी दिने उच्च शिक्षाका डिग्रीहरूतर्फ रुचि राखिएन र अलपत्र र लथालिङ्ग भताभुङ्ग जीवनहरू जाँदा जाँदै 58 वर्ष पुगिएको रहेछ। अब त जीवनको अन्तिम सत्यता मृत्यु बाहेक अर्को केही पनि देखिरहेको छैन। मृत्युदेखि डराएको होइन, तर मानव जन्म पाएर सार्थक जीवन बनेन भन्ने चिन्ताले सताइरहेको छ। किनकि असाधारण व्यक्तित्व र विचारहरू हुनेहरूले आफ्नो जन्मलाई सार्थक बनाउनका निमित्त प्रयास गर्नु नै पर्दो रहेछ र मृत्यु त प्रकृतिको न्याय हो, प्रकृतिको नियम हो।
त्यो ध्रुव सत्य पनि हो। त्यसैले मृत्युसँग डराउनु छैन, तर हामीले मानव जन्म पाएर त्यस मानव जन्मलाई सार्थक बनाउन सकेनौं, यो विषयमा अब सोच्नु नै पर्ने हुन्छ। किनकि यो भौतिक शरीर त्यो प्रकृतिमा लय हुन्छ नै, र हामीले जुन मानव जीवनहरू पाएका छौं त्यो विषयमा हाम्रा प्राचीन वैदिक शास्त्रहरूले हामीलाई जुन प्रकारको मत र शिक्षाहरू दिएका छन्, त्यस मत र शिक्षाका आधारमा हामीलाई के लाग्छ भने कि ती देवी आमाहरू जो विश्व मानव जातिलाई सिर्जना गर्दैछन्, उनीहरू हाम्रा आदि गुरु पनि हुन्। कुनै समय अहिले हामी घुम्दा हिमाली भेगहरूमा मातृ सत्तात्मक जुन पारिवारिक जीवन छ र जुन पहाडी भागहरूमा त्यहाँ पितृसत्तात्मक पारिवारिक जीवन छ भने जब हामी मधेसतिर घुम्छौं त्यहाँ महिलाहरूको जुन जीवन छ त्यो दासत्वको संस्कारको वातावरणमा उभिएको पनि पाइरहेका छौं। यो सानो परिचय दिन मात्र संकेत गरेको हुँ, किनकि म जुन यात्रामा हिँड्छु त मैले सुनिरहेको हुन्छु, आवाजहरू सुनिरहेको हुन्छु, उनीहरूको आवाजहरूलाई मैले विचार गरिरहेको हुन्छु, किनकि मलाई काव्य लेख्नु छ। त्यो काव्यमा हाम्रो नेपाली जनजीवन र समाजहरू, नेपाली हिन्दू समाज र हाम्रो वैदिक सनातन धर्मका विषयहरूमा जीवन जगत र प्रकृतिको सम्बन्धमा र यो राष्ट्र गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि थियो र आज जुन प्रकारको व्यथितिको बहुदलीय राज्य शासनले जस्तो राष्ट्रिय संकटको स्वरूप लिएको छ, त्यहाँबाट हामीले यो राष्ट्रलाई कसरी संरक्षण गर्न सक्छौं, ती सबै विचारहरू त्यहाँ राखिनेछ। र त्यति मात्र होइन, यो राष्ट्रको लागि आजको आवश्यकता भनेको हर नेपाली खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ नै जनचेतना जगाउनु अत्यन्त आवश्यक छ। तपाईँ विश्वका जुन राष्ट्रहरूलाई देखिरहनु भएको छ, विकसित र सम्पन्न राष्ट्रहरू, उनीहरूले आर्थिक बलमा विश्वलाई नै एउटा दासी बनाउने प्रभाव र प्रतापहरू छोड्न खोजिरहेका छन्। त्यस्तो परिस्थितिमा विश्व अत्यन्त महायुद्धको संकटतर्फ जानेछ। त्यति बेला हामी खाद्यान्नमा आत्मनिर्भर यो राष्ट्रलाई बनाइदियौं भने हामी न त विदेशीको गुलामी पैसाका लागि हुनुपर्छ, न त हाम्रो जनजीवन जुन प्रकारले अत्यन्त असाध्य रोगहरूतर्फ गइरहेको छ त्यो रोगहरूबाट मुक्ति पनि पाउनेछ। किनकि मानव जातिका लागि स्वस्थकर खाद्यान्नको अत्यन्त आवश्यक छ। राष्ट्रको लागि भ्रष्टाचार रहित नेताहरूको आवश्यकता छ, बहुल नेताहरूको आवश्यकता छैन। किनकि भएको विषयवस्तुहरूलाई सही सदुपयोग गर्न सक्ने नेतृत्वको आवश्यकता छ। यहाँ हामीले शिक्षा र अनुशासनमा एउटा आमूल परिवर्तनको आवश्यकताको महसुस गरिएको छ। त्यसैले हामी दैवी सिद्धि र शक्तिहरूको विषयमा अनुसन्धान गर्नु परिरहेको छ। र त्यहाँ हाम्रो प्राचीन वैदिक शास्त्रहरूमा जहाँ हामी रामायण र महाभारत मात्रलाई पनि शिक्षा र उपदेशको रूपमा लियौं भने त्यहाँ देवी आमाहरूलाई सम्मान छ र त्यहाँ चरित्र गुणलाई सम्मान छ, त्यहाँ खाद्यान्नलाई सम्मान छ र त्यहाँ जो समाजलाई अन्याय गरेर दुर्जनहरूलाई नष्ट नपारेसम्म हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन सक्दैन भन्ने हामीलाई शिक्षा मिलेका हुनाले आज जुन आवाजहरू तपाईहरूलाई जनशिक्षाका लागि पठाउँदैछौं, यो राष्ट्रको हितका लागि हामीले जबसम्म हिन्दू समाजलाई शोधन गर्ने छैनौं, जबसम्म हिन्दू समाजभित्र रहेका जुन ब्राह्मणहरू छन् जसको चरित्र र व्यवहार एउटा मतवाली मांस आहार गर्ने र जो वैदिक शैक्षिक वातावरणतर्फ रुचि नजानेहरू छन् र काँधमा तागो राखेर हाम्रो हिन्दू समाजलाई पतन गर्दैछन्, हामीले तिनीहरूलाई शोधन गर्नै पर्ने हुन्छ। हामीले उनीहरूलाई शोधन गरेनौं भने यो राष्ट्रलाई हाम्रो धार्मिक शोषण बनिरहनेछ, यो राष्ट्रमा धार्मिक जातीय विभेद बनिरहनेछ र यो राष्ट्रमा
एउटा सामाजिक एकताको वातावरण ल्याउनका निमित्त त हामीले हिन्दू समाजलाई शोधन गर्नै पर्ने हुन्छ र हामीले त हिन्दू समाजका ब्राह्मणहरूलाई शोधन गर्नै पर्ने हुन्छ र हाम्रा जुन वैदेशिक जुन धार्मिक सोच र विचारहरू लिएर एउटा धर्म व्यापारका ठेक्कादार र ठेक्का गर्नेहरू छन्। अहिले उनीहरूलाई त हामी नै सावधान भएर उनीहरूको ठेक्काको व्यापारलाई फस्टाउन नदिनका निमित्त हामीले आफूले दैवी प्रकृति प्रभावहरू पनि देखाउनु पर्ने हुन्छ। किनकि हाम्रो वैदिक सनातन धर्मको नियम छ कि जब धर्म र सत्यलाई जब हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्नुपर्ने हुन्छ त्यति बेला दैवी प्रकृति सिद्धिहरूको आड लिनु परेको इतिहासहरू पाइरहेका छौँ। त्यहाँ त बहुल जनसङ्ख्या खोजिएन, न रामले खोजे न कृष्णले खोजे न रामायणमा देखियो न महाभारतमा देखियो। केवल सङ्ख्यामा बहुल भएका त्यो रावण त्यो दुर्योधन आदि सबै मृत्युको बाटो गए र हाम्रो वैदिक सनातन धर्मले आजसम्म पनि आफ्नो अस्तित्वलाई विश्वको एउटा एसियाको महाद्वीपमा आज पनि हिन्दूहरूमा एउटा दैवी सिद्धि र शक्तिहरू छन् भन्ने परिचयहरू हामीले पाइरहेका छौँ। त्यसैले यो वेदको उर्वर भूमि गोर्खा राज्य नेपाल विश्व मानव जातिले परिचय पाओस् र हामीले आफ्नो मानव जीवनलाई सफल र सार्थक बनाउनका निमित्त अब जनसमाज भीडतर्फ उल्झिनु हुँदैन। अब त त्यो प्रकृति दैवी प्रकोपका साथमा हामीले हाम्रो वैदिक सनातन धर्म र हाम्रा प्राचीन वैदिक शास्त्रहरूको जुन वैदिक विज्ञान छ त्यस विज्ञानभित्र यी सबै छन् भनेर परिचय दिनका निमित्त यो आवाज भोलिको इतिहासका लागि पठाइएको छ र तपाईलाई जनशिक्षाका लागि केवल तपाईहरू खाद्यान्नमा आत्मनिर्भर हुनेतर्फ जानुहोस् र जुन शहरी विकासहरू छन् यी शहरी विकास र त्यहाँको जनचापलाई अवश्यमेव जुन विश्व राजनीति छ त्यस विश्व राजनीतिले निकै नै सङ्कटतर्फ धकेल्छ भन्ने विषयलाई पनि स्मरण गर्नुहोस् भन्दै म मेरा आवाजहरू अहिले यतै राख्छु। हस् देवी प्रपन्न रतिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पायि विश्वं धमेश्वरी देवी चराचरस्य। हस् धन्यवाद।